पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत छ। हामी दोस्रो अभ्यास चिबरको वर्गीकरण अभ्यासमा आज सहजीकरण गर्न गइरहेका छौँ। एक नम्बरको प्रश्न, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्बाट हामी अगाडि बढ्दैछौँ। अब्जेक्टिभका प्रश्नहरू सुरुमा रहेका छन्। वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषता के हुन् भनेको छ। वनस्पति जगतमा पर्ने जीवहरूको मुख्य विशेषता यहाँ दिएका मध्ये युक्यारेटिक कोष भित्त भएको र सुपोषक यो उपयुक्त रहेको छ। अप्सन ई। अर्को हेरौँ खको, साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो भनेको छ। साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो। हेर्नुहोस्, यहाँ दिएका अप्सनहरूमध्ये साइकसलाई जिम्नोस्पर्ममा राखिनेको कारण चाहिँ यसको फुलको, यसमा फुलको सट्टा कोन हुन्छ र फल बिनाको नाङ्गो बी हुन्छ, यसैले साइकसलाई जिम्नोस्पर्ममा राखिएको हो। ग नम्बरको प्रश्न हेरौँ, यहाँ दुईवटा जीवको जीवन चित्र दिएको छ। यी दुवै चित्र जीव एउटै जगतमा पर्छन्। यी चित्रहरू अवलोकन गर्नुहोस् र यी दुवैलाई एउटै जगतमा राखिनेको मुख्य कारण के होला भनेर प्रश्न सोधेको छ। यी दुवैलाई एउटै जगतमा राखिनेको एउटा मात्र राखिनेको कारण के भने यिनीहरू बहुकोषीय हुन्छन्। यी दुवै, यो पनि बहुकोषीय हुन्छ, यो पनि बहुकोषीय हुन्छ र परपोषक हुन्छन्। त्यसकारण अप्सन आ ठिक रहेको छ। घ नम्बरको प्रश्न हेरौँ, क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो भनेको छ। क्रम विकासको आधार हेर्ने हो भने नजिकको सम्बन्ध भएका जीवहरू कुन हुन् भनेको छ। यहाँ दिएका अप्सनमध्ये प्लाटिहेलमिन्थस, निमान्थेलमिन्थस र एनिलिडा, यिनीहरूको सम्बन्ध धेरै नजिकको छ क्रम विकासको आधारमा। प्लाटिहेलमिन्थस, निमान्थेलमिन्थस र एनिलिडा। ग नम्बरको प्रश्न हेरौँ, होइललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो भनेको छ। होइललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो। यसको सही जवाब चाहिँ यसले बच्चा जन्माएर दुध चुसाउने भएकोले। चमा हेरौँ, मसभन्दा कोलम्बस विकसित हुनुको प्रमुख कारण कुन हो भनेको छ। मसभन्दा कोलम्बस विकसित हुनुको प्रमुख कारण भनेको कुन हो त। कोलम्बसमा जाइलम र फ्लेम तन्तु, यो भास्कुलर तन्तुको विकास भएको हुन्छ, त्यसकारण मसभन्दा कोलम्बस विकसित हुन्छ। छ नम्बरको प्रश्न हेरौँ, छ नम्बरको प्रश्न, कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन् भनेको छ। कोषमा कोषभित्ता हुने जीवहरूका जगत चाहिँ फन्जाई, प्लान्टी र प्रोटिस्टा, फन्जाई, प्लान्टी र प्रोटिस्टा हुन्। अप्सन आमा रहेको छ। जमा हेरौँ, मुटुमा चारवटा कोठा हुने शरीर भुत्ला पखेटाले छोपेको अभिप्यारस हुने जनावर कुन हो भनेको छ। चारवटा कोठा, शरीर भुत्ला पखेटाले छोपेको र अभिप्यारस हुने भनेको यही पन्छी नै हो। छ नम्बरको प्रश्न हेरौँ, छ नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्दछ भनेको छ। एन्जियोस्पर्म अन्तर्गत पर्ने कुन हो त। दिएका चारवटा मध्ये
दिएका चारवटा मध्ये एन्जियोस्पर्म अन्तर्गत धान केरा र आँप पर्दछ। अब यौ नम्बरको प्रश्न, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ भनेको छ। भास्कुलर तन्तु जाइलम र फ्लोएम तन्तु हुने बिरुवाको डिभिजनलाई ट्राकियोफाइटा भनिन्छ। ट्राकियोफाइटा भनिन्छ। हामी यति बेला जीवहरूको वर्गीकरण पाठ कक्षा 10 विज्ञान र प्रविधिको अभ्यासमा सहजीकरण गरिरहेका छौँ। अब दुई नम्बरको फरक छुट्याउनुहोस्तर्फ लाग्दैछौँ। वनस्पति जगत र जन्तु जगतकोमा रहेको छ। वनस्पति जगत र जन्तु जगत। वनस्पति जगत यिनीहरूमा यिनीहरूको कोषमा कोषभित्ता हुन्छ। जन्तु जगतमा यिनीहरूको कोषमा कोषभित्ता हुँदैन। वनस्पति जगत यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्छन् किनकि यिनीहरूमा हरित कण हुन्छ। जन्तुमा यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्, यिनीहरूमा हरित कण हुँदैन। अब उदाहरण त जति पनि दिन सक्नुहुन्छ, धान केरा आँप मकै चना लगायत वनस्पति जगतमा पर्छन्। माछा भ्यागुत्ता सर्प यहाँ थुप्रै छन्। यो हामीले जन्तु जगत अन्तर्गतको उदाहरणहरू राख्न सक्छौँ। अब अर्को हेरौँ, माछा र तारा माछाको फरक। माछामा हेरौँ, यिनीहरूको शरीर लाम्चु चेप्टु र ढुङ्गा आकारको हुन्छ भने तारा माछामा यिनीहरूको शरीर तारा आकारको हुन्छ। यो त भइहाल्यो होइन। पाँचवटा माछा पाँचवटा फिन्सका मद्दतले पानीमा पौडिन्छन् भने तारा माछा यिनीहरू ट्युब फिटका मद्दतले हिँडडुल गर्न सक्छन्, हिँडडुल गर्छन्। माछा यिनीहरूको शरीर कत्लाले ढाकेको हुन्छ। माछाहरूको शरीर कत्लाले ढाकेको हुन्छ भने तारा माछा यिनीहरूको शरीर काँडायुक्त कडा आवरणले ढाकिएको हुन्छ। काँडायुक्त कडा आवरणले ढाकेको हुन्छ माछा यिनीहरूको शरीरमा टाउको देखिन्छ भने तारा माछामा यिनीहरूको शरीरमा स्पष्ट टाउको चाहिँ देखिँदैन। तारा माछा र माछाको यो फरक। यसपछि हामी जेलीफिस र कटलफिसको फरकलाई हेरौँ। जेलीफिस र कटलफिसको फरक। यो जेलीफिस सिलेन्ट्रेटा अन्तर्गत पर्दछ अनि कटलफिस चाहिँ फाइलम मोलस्का अन्तर्गत गर्छ। मोलस्का है, मोलस्का अन्तर्गत पर्दछ। यसमा छुट्टै टाउको विकास भएको हुँदैन भने कटलफिसमा टाउको विकास भएको हुन्छ। फरक यदि दुईवटा लेख्दा पनि हुन्छ। थप हामीलाई यसबाट फरक छुट्टाउमा एक नम्बर भन्दा धेरै आउँदैन, त्यस कारण दुईवटा सम्झ्यो भने पनि पर्याप्त नै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब घमा छ मस र क्लम्बस। मस यो ब्रायोफाइटा अन्तर्गत पर्छ, डिभिजन ब्रायोफाइटा अन्तर्गत मस पर्छ। क्लम्बस चाहिँ डिभिजन ट्राकियोफाइटा अन्तर्गत पर्छ। मसमा जरा काण्ड र पात छुट्याउन सकिँदैन। क्लम्बसमा जरा काण्ड र पात छुट्याउन सकिन्छ। मसमा भास्कुलर तन्तुको विकास भएको हुँदैन भने क्लम्बसमा भास्कुलर तन्तुको विकास भएको हुन्छ। यति जान्यो भने फरक पर्याप्त हुन्छ। यो अर्को नपढे पनि हुन्छ है। जीवनचक्रमा ग्यामिटोफाइटिक जेनेरेसन प्रबल र स्वतन्त्र हुन्छ भन्ने मसमा, क्लम्बसमा चाहिँ के हुन्छ भने स्प्रोफाइटिक चरण प्रबल र लामो समयको हुन्छ भनेर यो फरकलाई पनि हामी हेर्न सक्छौँ। र फरक तिनवटा दुईवटा तिनवटा पढ्यो भने पर्याप्त नै हुन्छ। सल्लो र पिपल रहेको छ। सल्लो र पिपल यो जिम्नोस्पर्म सब डिभिजनमा सल्लो पर्छ। पिपल टेरिडोफाइटा सब डिभिजनमा
पिपल पर्छ। सल्लो यसको पात सियो जस्तो तिखो हुन्छ, पिपलको पात लाम्चो र फराकिलो हुन्छ। सल्लोको बिउ फलभित्र नभएर नाङ्गो हुन्छ, पिपलको बिउ फलभित्र हुन्छ। माछा र व्हेल बिचको फरक हेरौँ। माछा वर्गमा पर्छ, व्हेल स्तनपाई वर्गमा पर्छ। माछाले गिल्सबाट सास फेर्छन्, व्हेलले फोक्सोबाट सास फेर्छन्। माछा यिनीहरूको मुटुमा चारवटा कोठा हुन्छ, व्हेलको मुटुमा माछाको मुटुमा दुईवटा कोठा हुन्छ है, भने व्हेलको मुटुमा चारवटा कोठा हुन्छ। हामीले यो तिनवटा फरकलाई जानौँ। अब रहेको छ ढुकुर र चमेरो। ढुकुर चरा वर्गमा पर्छ, चमेरो स्तनपाई वर्गमा पर्छ। ढुकुरको शरीर प्वाख यस्तो यहाँ भनिन्छ, प्वाखले ढाकेको हुन्छ। चमेरोको शरीर रौँले ढाकेको हुन्छ। ढुकुर अभिप्यारस हुन्छ, चमेरो भिभिप्यारस हुन्छ। ढुकुर दिनको समयमा सक्रिय हुन्छ भने चमेरो चाहिँ रातको समयमा सक्रिय हुन्छ। हवस् त, यो भिडियोमा हामीले यो दुई नम्बरसम्म फरकसम्मका प्रश्नहरूलाई राख्यौँ। अर्को भिडियोमा यस पछाडिका प्रश्नहरूलाई हामी जोड्नेछौँ। हामीलाई हेर्नुहोला, हामी सम्पूर्ण अभ्यासलाई क्रमशः राख्दै जानेछौँ। नमस्ते।